नमस्कार। आजको कार्यक्रमबाट म प्रस्तोता सागर डाङ्गीको तपाईँलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको आइतबार राति 8:30मा प्रसारण हुँदै आएको कार्यक्रममा निरन्तर रूपमा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक कृतिहरूको वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूलाई वाचन गरेर सुनाएको थिएँ र आजको श्रृङ्खलामा पनि युगीन निबन्ध सङ्ग्रहभित्रका निबन्धहरूको साथमा उपस्थिति भइसकेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ। कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अब वाचन सुरु गर्छु आजको पहिलो निबन्धबाट। आध्यात्मिक जीवनको महत्त्व। नेपाल हिन्दू प्रधान देश हो। यहाँ धार्मिक सहिष्णुता र धार्मिक समानता पाइन्छ। अदृश्य मनोकल्प, पुराना कथन, अदृश्य शक्तिको आराधना, साधना, त्याग र तपस्याबाट जीवन सफल, सहज र सुदृढ बनाउनु नै आध्यात्मिक ज्ञान, आध्यात्मिक गुण र आध्यात्मिक परम्परा र आध्यात्मिक मूल्य मान्यताको जीवन भनेर बुझिन्छ। अलौकिक शक्तिहरूको वास्तविक अवलोकन, त्याग, तपस्या र समर्पणमा भक्ति, आराधना, पाठ, पूजा, नृत्य, ध्यान, जप, तपको कर्म गर्नु नै अध्यात्मवाद भनेर बुझिन्छ। हिन्दू शास्त्र, हिन्दू धर्म र समग्र विश्वको अनेकौँ धर्मग्रन्थ र यसको ज्ञानबाट मानवले सुख, शान्ति, सद्भाव र आदर्श यस अध्यात्मवादमा पाइन्छ। जसरी एक दिन पुरा हुनलाई एक रात र एक दिन पृथ्वीले सूर्यलाई एक फन्को लगाउँछ, त्यसै गरी भौतिकवाद र अध्यात्मवादबाट संसारले सुचारू रूपमा निरन्तर आफ्नो समयलाई अगाडि बढाउँछ। प्रापूर्व कालमा भगवानहरू थिए, दैत्यहरू थिए। भगवान र दैत्यहरूको लामो समयसम्म युद्ध भयो। भगवान सृष्टिदाता हुनुहुन्थ्यो। दानव अथवा राक्षसहरूले भगवानलाई समेत नष्ट पार्ने वरदानमा हजारौँ वर्ष तपस्या गरे। तर भगवान साँचो र सत्य भएकोले दानवको घमण्ड चकनाचुर पारेर दानव, दैत्य र राक्षसहरूलाई देवताले हराए र युग र युग आदिमा सृष्टि चक्रलाई निरन्तरता दिएको वेद, पुराण, धर्मशास्त्र र अनेकौँ धार्मिक लेखहरूमा सृष्टि चक्रको महान पुरुष साधन नै आध्यात्मवाद, ज्ञान, जप, भक्ति नै मुख्य भएको प्रशंसा यतातत्र फैलिएको छ र कर्म, सिद्धान्त, उपदेश, उपनिषद, भय प्रेरक र सान्दर्भिक भनाइ र बानीहरू आदिमा सृष्टिकालदेखि अनेकौँ युग हुँदै हिजोको इतिहास, आजको वर्तमान र भोलिको भविष्यसम्म फैलिरहने विश्वास आध्यात्मवादमा पाइन्छ। आध्यात्मवादको अनुसरण, मूल्य, मान्यता र आचरणबाट नै आध्यात्मवादको विकाससँगै सृष्टि जगतकै रक्षा, स्याहार तथा सम्वर्धन हुने विश्वास आजसम्म चलिआएको छ। मनको कल्पमा अदृश्य शक्तिको साधना, पाठ, मनोकामना प्राप्त यथार्थ रूपमा प्रस्तुत हुनु पनि आध्यात्मवादको परिचयको पुष्टि हो। मानव जीवन एक दुर्लभ र रहस्यमय जीवन हो। सृष्टिलाई निरन्तरता दिन र जीवनलाई दुःखबाट सुखमा बदल्न, सङ्कट र कष्टलाई सहज बनाउन मानवले अहोरात्र तपस्या गर्दै जीवनलाई पूर्ण बनाएका पुष्टिका उदाहरणहरू हजारौँ छन्। सत्य, त्रेता, द्वापर, कली यी चारै युगमा आध्यात्मको विश्वास अनुसरण नै रहनेछ। अनेकौँ पुराण, उपनिषद र अनेकौँ वेदशास्त्रमा आध्यात्मको वर्णन गरिएको छ। आध्यात्मवाद जीवन जगत र सृष्टि जगतकै त्यो जीवनशास्त्र हो जसले मानव जीवनको खुसी, सन्तोष, सपनालाई सहजै साकार बनाउँछ। मानव जीवन रक्षाकै निम्ति आध्यात्मवादको विकास सृष्टि पूर्व नै भइसकेको जानकारी पनि प्रष्ट हुन्छ। अदृश्य शक्ति, अलौकिक शक्ति जहाँ मानवले अदृश्य रूपमा संसार सृष्टिको अनुमान र आभास गरिसकेका हुन्छन्। नेपाल हिन्दू प्रधान देश हो। यहाँ हिन्दू
पूर्व संस्कृति र परम्पराको आदिमा कालदेखि नै आध्यात्मिक पाठ पूजा पर्व मेला उत्सव र महोत्सव हुने गरेको पाइन्छ। नेपालको कुल क्षेत्रफलको हरेक भूभागमा चर्चित देवालय, गुम्बा, धार्मिक धरोहर, पुरातात्विक मूर्ति, तस्बिरहरू हरेक गाउँ गाउँमा, जिल्ला जिल्लामा पाइन्छ। बहुचर्चित शक्तिपीठ र देवालयको मठ मन्दिरले अटल स्तम्भको भूमिका निर्वाह गाउँ बस्ती र सहरहरू समेत नामुद रूपमा चर्चित छन्। नेपालको रीतिथिति र हरेक धार्मिक परम्पराको मूल्य मान्यता नै आध्यात्मले ओगटेको छ। धर्ममा आस्था राख्ने, मनमा ईश्वरको बास सम्झने अनि अनेकौँ तीर्थस्थलमा आफ्नो सुख दुःखका करुणाको अदृश्य रूपमा पुकार राख्ने, उनै सृष्टिकर्ताको भगवानको आरती, भजन, साधना, मन्त्र, तन्त्र, जप, ध्यान, जीवन र जीविकापार्जन पूर्ण सन्तुष्टिको केन्द्र नै आध्यात्मिक जीवन या आध्यात्मवाद हो। ठुला ठुला महर्षि, ऋषि, मुनिहरू, योगीहरू, साधु, सन्त, महाराजहरू मात्र नभई समस्त विश्व पनि भौतिकवाद जस्तै आध्यात्मवाद बिना सृष्टि, जीवन, प्रक्रिया, विकास, निर्माण र आविष्कारले निरन्तरता र गति लिन सक्दैन भन्ने विश्वास सर्वत्र फैलिरहेको छ। मन्दिर बन्छ, मस्तिष्क बन्छ, चर्च बन्छ, गुम्बा बन्छ, सब योग, त्याग, तपस्या र सुज्ञानमा संसारको रचना हुन्छ र रचनालाई निरन्तरता दिने अनेकौँ धरतीपात्रहरू नै आध्यात्मले दिएका पृथ्वीका उपहार हुन्। जति बुझ्दै जाँदा जीवन बुझ्न कठिन्छ, जीवन नबुझी जीविकोपार्जन झनै कठिन्छ। बुझ्न खोज्दा खोज्दै सत्य, साँचो र असल ज्ञान नपाउनु झनै कठिन्छ। तर आध्यात्मिक चिन्तनले, आध्यात्मिक त्यागले आफ्नो जीवन बुझ्ने मात्र होइन, संसारको खुसीको लागि नयाँ नयाँ ज्ञान, सन्देश र उज्यालो संसारको रचना रहेको हुन्छ। समय र युगानुकूल सृष्टिलाई आवश्यकताको वस्तु स्रोत साधनको वरदानमय वस्तु मानवको निरन्तर आध्यात्मवादबाट नै प्राप्त भएको हुन्छ। जलचर, थलचर, आकाश, मेघ, वायु, धरती, प्रकृतिको रक्षामा आध्यात्मवादले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। आध्यात्म जीवनको अन्तर्दृष्टि हो। इतिहासको महत्त्व। इतिहास प्रारम्भिक कालदेखिको लिखित दस्तावेज हो। इतिहासको प्रापूर्व कालदेखिको कथा, कथन र सम्पूर्ण व्यथित र कल्पित तथ्यहरूको खाका हो। इतिहास हरेक काल, हरेक सभ्यता र हरेक सृष्टिको बयानको रूपमा लेखिएको पुस्तक हो। इतिहास वर्तमान र भविष्यलाई ज्वलन्त बनाइरहने जीवित अक्षरहरूको समूह हो। इतिहास वास्तविक सत्य, तथ्य, बखान, उखान र दन्त्य पुरातात्विक वस्तुहरूको पठन सामग्री हो। इतिहास पूर्वजहरूको लिखित र यथार्थ दस्तावेज हो। यसरी इतिहास सृष्टिको रचना भएदेखि अनेकौँ कालखण्डमा हुने अनेकौँ परिवर्तन र समय खण्डको यथार्थ चक्र ज्ञान बानी हो भनेर इतिहासबाट पुष्टि गर्न सकिन्छ। जब आदिमा काल भयो, प्रापूर्व कालमा भएका गरेका र अनेकौँ घटना वृत्तहरूको यथार्थ शब्दावली र रचनावलीको विभिन्न ग्रन्थ, पुराण, किम्वदन्ती, ताम्रलेख, शिलालेख र काष्ठलेखको माध्यमबाट इतिहासको वृत्तान्त, सत्य लिखित दस्तावेजहरूको कथनहरूलाई सङ्गठित संरक्षणका साथ प्रसारण जाँदै गरेको अवस्था नै इतिहासको गौरव हो। इतिहासले भएका, गरेका र बितेका घटना वृत्तहरूको जिउँदो ऊर्जा प्रसारण गरेको हुन्छ भने इतिहासकै ज्ञान र ऊर्जाशील चेतनाको शिक्षाबाट भविष्यमा आउने नयाँ इतिहासको समेत रचना गर्न सक्ने ज्ञान प्रवाह गरेको हुन्छ। इतिहासबाट त्यो प्रष्ट हुन्छ जुन कुरा मानव अस्तित्वको लागि इतिहासमा अनेकौँ वृत्तान्त भएका हुन्छन्। अनेकौँ इतिहासका इतिहासकारहरू, अनेकौँ युगका आदर्शहरू इतिहासमै कहलाएका हुन्छन् र अनेकौँ लेख, रचना, खाका वृत्तान्तबाट वर्तमान युगलाई ज्वलन्त बनाउन इतिहासविदहरू पुराना लेखबाट र नयाँ योजनाबाट सिङ्गो राष्ट्रलाई अनेकौँ अटल र गौरवमय खाकाको उदार नमुना स्वरूप दिन इतिहास र इतिहासविदहरू लागि नै रहेका हुन्छन्।
इतिहास त्यो ज्ञान हो जसले वर्तमानलाई सूचीकृत र भविष्यलाई समेत एकीकृत गरेको हुन्छ। इतिहास बिनाको ज्ञान अधुरै हुन्छ। इतिहास पुस्तौँ पुस्ताको त्यो बत्ती हो जसले वर्तमान र भविष्यमा समेत उज्यालो किरण प्रवाह गरेको हुन्छ। इतिहास बिना ज्ञान चेतना र शिक्षा अधुरै हुन्छ। इतिहासदेखि नै विदहरू थिए। आज इतिहासविदहरू पुर्खाको स्वरूप र भावी सन्ततिको भविष्य कोर्न सफल भएका छन्। इतिहासले सिकाएका ज्ञान नै आज विज्ञानमय संसारको नौलो खोज र अनुसन्धान अनि सफलता र परीक्षणको उडान भएको छ। प्राचीन कालमा प्राचीन वस्तुहरू नै थिए, कला थिए, गीत थिए, सङ्गीत थिए। आज तिनै इतिहासको सिको गर्दै हजारौँ आदर्श र मनोरञ्जनात्मक गीत सङ्गीतले विश्वको मन जितेको छ। अनि नौलो सुमधुर सङ्गीत आधुनिकतामा विकसित भएको छ। शिक्षा नै आदिमा सभ्यताको पहिलो ज्ञान हो जसले आज विश्वमाझ अन्तरिक्षमा मानवलाई सुव्यवस्थित र आधुनिक तवरले अन्तरिक्ष र चन्द्रलोक लगायत अनेकौँ ग्रहमा बाँच्न सक्ने यन्त्रको अनुसन्धान र आविष्कार भएको छ। यो इतिहासकै उपज हो भनेर प्रष्ट हुन्छ। प्रापूर्व कालमा अनेकौँ वंशहरूले शासन गरेका थिए, अनेकौँ लडाइँहरू भएका थिए। आफ्नो मातृभूमिको लागि हजारौँ रक्षात्मक लडाइँमा विजय भएको लिखित इतिहास आज पढ्दैछौँ। दृश्य वृत्तान्त मार्फत हजारौँ वर्ष पहिलाको वृत्त तस्बिर इतिहासको पन्नामा हेर्दैछौँ। नेतृत्व बिना देश मात्र होइन, सृष्टि पनि अकल्पनीय छ। नेतृत्वद्वारा वर्तमान युगलाई चलाइरहेको हुन्छ। सृष्टि, पश्चाताप, सत्य, त्रेता, द्वापर, कलि देवताले नेतृत्व गरेका थिए। देवकालमा पनि देवता र दानवको हजारौँ वर्ष लडाइँ भएको थियो। अनन्त देवताकै जित भयो र मानव जातिले निरन्तरता पायो भन्ने दैविक विश्वास अनेकौँ इतिहास वेद शास्त्रबाट अध्ययन गर्न सकिन्छ। त्यसैले भन्न सकिन्छ इतिहास हर युगको ऐना हो। जस्तो इतिहास रच्यो युग त्यस्तै हुन्छ भन्ने मनोकल्प इतिहासमा गुन्जिरहेको हुन्छ। अनेकौँ आदिमा सभ्यतादेखि आधुनिक सभ्यतासम्म भएका र घटेका घटना वृत्तहरू आज सजिलै अनेकौँ इतिहासका दस्तावेजबाट बुझ्न र जान्न सकिन्छ। इतिहास तितिमिति सहितको खम्बा हो जसले सृष्टि सञ्चालनमा नयाँ तवरबाट मुलुकलाई थामिरहेको हुन्छ भन्ने प्रमाण इतिहासबाटै बुझ्न सकिन्छ। आफ्नो देशको आर्थिक, सामाजिक, राजनीतिक, नैतिक, धार्मिक कथनका खाकाहरू इतिहासबाटै प्रष्ट हुन्छ। हरेक देशको धर्म, संस्कृति, परम्परा, जात्रा, मेला, उत्सव, खानपान, रीतिरिवाज, टकमुद्रा इतिहासबाट विकासक्रम भई आएको र त्यसैलाई आधुनिकतामा पुनः जागृत निरन्तरतामा परिणत प्रसारण गर्दै लगेको अनेकौँ चालचलन, परम्परा, मूल्य, मान्यता, अवधारणाबाट वर्तमान र परिस्थितिमा इतिहासबाटै सिक्न र बुझ्न सकिन्छ। इतिहासबाटै भू संरचना, भूगोल र भू आकृतिको मापन भएको र त्यही भूमापन, भू आकृति र भू आकारलाई नक्सामा रूपान्तरित भएको र त्यसलाई आधुनिकतामा ल्याई जीवन उपयोगी सहज कार्य सञ्चालन गर्दै लगेको भन्ने बुझिन्छ। मानव जीवनमा चलेका हरेक परिस्थिति, नीति, नियम, रीतिरिवाजलाई चालचलनमा प्रापूर्व कालदेखि नै अवलम्बन, मूल्य र मान्यता ल्याएको पनि इतिहासबाट बुझ्न सकिन्छ। कर्मयोद्धा एउटा हरिलाई खेतको भन्दा गोरुको माया बढी हुन्छ। एउटा पुजारीलाई देवताको भन्दा बढी माया भक्तको हुन्छ। एउटा गुरुलाई परिवारको भन्दा चेलाको माया बढी हुन्छ। एउटा कालीगढलाई औजारको भन्दा आकृतिको माया बढी हुन्छ। एउटा सिपाहीलाई बन्दुकको भन्दा देशको माया बढी हुन्छ। एउटा नेतालाई आफ्नो भन्दा बढी राष्ट्रको माया बढी हुन्छ। कर्मयोद्धा भनेको यही हो। कर्मका हरेक पाइलामा रमाई सेवा गर्नु नै कर्मयोद्धाको परिचय हो।
बिहान घाम झुल्केदेखि साँझ घाम नअस्ताएसम्म कर्मशील पाइलाहरू गन्तव्यका हजार लक्ष्यतर्फ उन्मुख भइरहेका हुन्छन्। कोही हतियारमा रमाउँछन्, कोही कलममा रमाउँछन्, कोही औजारमा रमाउँछन्। यी कर्मका सामग्री हुन्। कोही खोजमा रमाउँछन्, कोही सोचमा रमाउँछन्, कोही रोजमा रमाउँछन्। यी कर्मका सारथी हुन्। आफ्नो आलो पसिना र आलो रगत यही माटोमै पोतिँदै माटोलाई उर्वर बनाउने कर्म योद्धाहरूको प्रशंसा मान्छेले होइन, इतिहासले गर्दो रहेछ। अनेकौँ कथा, अनेकौँ गाथा खाकामा तयार भई अध्याय अध्यायमा कर्मश भविष्य लम्किनुका साथै इतिहासको ढुङ्गाहरूमा आफै पल्टिरहेको हुँदो रहेछ। ढुङ्गालाई देवमूर्तिको सुन्दर आकृति दिने यही कर्मयोद्धाहरू, फलामलाई यान बनाई आकाशमा उड्ने यन्त्र बनाउने यही कर्मयोद्धाहरू, औजारलाई आणविक बनाउने यही कर्मयोद्धाहरू, कलमलाई रकेट बनाउने यी कर्मसिद्धि हातहरू सायद सपनामा पनि चलिरहेका हुन्छन् र विपनामा छर्लङ्ग देख्ने जादुमय संसारको खुल्ला अनुभूति दृश्यको परिछायाले दिइ नै रहेको हुन्छ। आँखाले हेर्छ, कानले सुन्छ, मनले छुन्छ, सपनाले तुन्छ, परिकल्पनाले बुन्दा बुन्दै मातृभूमिलाई पनि यस्तै कर्मयोद्धाहरूले बगैँचा बनाएरै छोड्छन्। आकाशभन्दा माथिको कुरा, धरतीभन्दा परको कुरा, गन्तव्यभन्दा टाढाको कुरा, यहाँ अकस्मात बर्सिरहेको हुन्छ। आफ्नो जीवन लीलामा जीवनकला छर्दै, आफ्नो सपनामा विपनाको महल बनाउँदै, आफ्नो तरङ्गमा यथार्थ चित्र कुद्दै यहाँ कर्मयोद्धाहरूले मनोरम परिदृश्य जन्माइरहेका हुन्छन्। लेख, शिलालेख, अभिलेख र परिलेख समयले हिउँझै बर्साइरहेको हुन्छ। जीवनमा मेट्नै नसकिने भाग्य भगवान बनेर अन्तरलोकमा अन्तर्ध्यान भइरहेको हुन्छ। कर्मयोद्धाहरू पानीमा पौडन्छन्, आगोमा दौडन्छन्, हिउँमा निदाउँछन् अनि पहराको गुफामा पनि फलफलाइ गुजारा चलाउनु मात्र होइन, यथार्थ जिन्दगीको संसार नै चलाइरहेका हुन्छन्। पुरुष महापुरुष, विद्वान महाविद्वान, राज महाराज, गुरु महागुरु, योगी महायोगी यहाँ चर्चामा रहिरहेका हुन्छन्। कर्ममा रमाउनु, धर्ममा रमाउनु यो जीवनको सन्तुष्टि हो। यहाँ कर्मको सुरुवात गर्न नसक्नु, निर्माणित धर्मको परिपालना गर्न नसक्नु बरु कमजोरी हुन सक्छ। सभ्यता, संस्कार, संस्कृति र आदिमा कालको सुरुवात कर्मयोद्धाबाटै भएको हुनुपर्दछ। रीतिथिति र परिस्थिति समयानुकूल हुने पनि कर्मयोद्धाकै सङ्घर्ष हुन्। वास्तविक ठाउँको चिनारी, वास्तविक नाउँको चिनारी, वास्तविक गाउँको चिनारी ढुङ्गाले बोल्ने होइन, मान्छेले नै सङ्घर्ष गरेर ल्याएका प्राप्तिका वरदान हुन्। स्वतन्त्रताका लागि, समानताका लागि कर्मयोद्धाहरू ढुङ्गाको इसारामा आदर्श भई अगाडि बढिरहेको हुन्छ। हेरेर सिक्छ, गरेर सिक्छ, देखेर सिक्छ, त्यो भन्दा बढी जे चाहे त्यो सिकेर सिक्छ। एउटा कर्मयोद्धा कसैलाई खोट लगाउँदैन, एउटा कर्मयोद्धा समयलाई छोड्दैन, एउटा कर्मयोद्धा विलासमा भुल्दैन, एउटा कर्मयोद्धा चिन्तामा आँसु बगाउँदैन। तर उसले आफ्नो कर्म सिद्धिको निम्ति बरु रगत र पसिना बगाउन ऊ पछि हट्दैन। गीतले सिकाउँछ, सङ्गीतले भुलाउँछ, आवाजले सचेत गराउँछ, तर पौरखी हातहरू मुटु निदाउला, कर्मठ आँखाका सपनाहरू कहिल्यै निदाउँदैनन्। कर्मयोद्धाहरू दिनमा घाम झैँ टल्कन्छन्, रातमा जुन झैँ ताराहरू सँगै आकाशमा पनि झल्कन्छन्। कर्मयोद्धाको कुनै स्वार्थ हुँदैन, कर्मयोद्धाको कुनै चाहना हुँदैन, कर्मयोद्धाको कुनै बहाना हुँदैन। बस कर्ममा रमाउने सोख हुन्छ, कर्मसँगै खेल्ने ताकत हुन्छ, कर्मसँगै भुल्न र फुल्न सक्ने गौरव हुन्छ। कर्मयोद्धा सफल होस् या असफल होस् तर इतिहासकै विजेता हुन्छ। लोभमा फस्नु, उत्श्रयमा जल्नु, पीडामा रलिरहनु जिन्दगीका असफल पक्ष हुन्। कर्मयोद्धाहरू धन, सुन, मोती, मानेके जे होस् सब भुल्छन्, बस केवल आफ्नो सपना, आफ्नो माटो र आफ्नो विजय कहिल्यै भुल्दैनन्। कर्मयोद्धाहरू देश छातीमा बोक्छन्, अधिकारमा दाता बन्दछन्, भाग्य र भविष्यका वरदान बनेर युग कहिल्यै नझुक्ने इतिहासका पन्नाहरूमा स्वर्णिम भई चम्किरहेका हुन्छन्।
फुललाई गलामा, ढुङ्गालाई शिलामा, काष्ठलाई कलामा अनि सिङ्गो आकृतिलाई मनोरम मूर्ति बनाई, रमणीय मन्दिर बनाई वरदानको वर्षा गराउने कर्म योद्धाहरूको जय सलाम छ। अहोरात घामलाई पसिनाले भिजाउँछन्, भोकलाई सपनाले सोप्दछन्, प्यासलाई विजयले मेर्दछन् अनि यहाँ कर्मयोद्धाहरू सिङ्गो ब्रह्माण्डमा भविष्य बनेर इतिहासको गाथाहरूमा सदा इन्द्रेणी भई फरफराइरहेका हुन्छन्। कर्मयोद्धा माटोलाई स्वर्ग बनाउँछन्, पत्थरलाई मणि बनाउँछन्। जलवायु परिवर्तनका असर। प्रकृतिको उपस्थितिमा सृजित जीवन प्रकृति बिना कल्पना गर्न पनि सकिँदैन। प्रकृतिको निरन्तरताको लागि हावा, पानी, जल, वर्षा, बादलको घाम, आर्द्रता, मौसम आदिको अनुकूल वातावरणको अवस्थामा अनुकूल र प्रतिकूल हुँदै मौसममा स्तर हुन नसक्नु नै जलवायु परिवर्तन भनेर बुझिन्छ। जलवायु र वर्षा समयानुकूल नहुँदा गर्मी मौसममा उच्च ताप, जाडो मौसममा हिमपात त न्यून तापक्रम भई जनजीवनकै कष्टपूर्ण हुनु मौसम अनुकूल र प्रतिकूल हुनुका साथै जलवायु परिवर्तनका असरहरू हुन्। स्तर मौसम नभई मौसमले असर पार्ने रूप परिवर्तन गर्नु नै मौसमको असर र जलवायुमा देखिने परिवर्तन हुन्। देशको आकृति, भौगोलिक अवस्था, वातावरण अनुरूप नेपालको जलवायुलाई 4 भागमा विभाजन गरिएको छ। ग्रीष्म ऋतु, शरद ऋतु, वसन्त ऋतु र ऋतु मौसमको पूर्वानुमान समेत वर्गीकरण गरिएको छ। देशको भौगोलिक अवस्था अनुरूप हिमाली, पहाडी र तराई भूभागमा विभिन्न जिल्ला, अञ्चल र प्रदेशमा नामाकरण मौसमको छुट्टा छुट्टै अनुमान र पूर्वानुमान हुन्छ। मौसमको अनुकूल नहुनु नै जलवायु परिवर्तनका प्रत्यक्ष असर हुन्। नेपाल सुन्दर, शान्त र हरियाली भूबनौटको आधारमा विश्वमै प्रतिकूल मौसम र रमणीय प्राकृतिक वातावरणको मुलुक हो। यहाँ लाखौँ प्रजातिका जीव, जनावर, चराचुरुङ्गी र समस्त मानव जातिकै आदिमा कालदेखि सो सृष्टिका सुसज्जित भूपरिवेष्टित मुलुक हो। कतै हरिया डाँडा काँडा त कतै सेता टल्कने हिमाल त कतै समथर सुनौला फाँटहरू छन्। देशको भौगोलिक स्थिति अनुरूप यहाँ हजारौँ प्रजातिका बोट, वृक्ष, जडीबुटी र स्वच्छ वनस्पतिको प्राकृतिक विकास भएको जलस्रोतकै विश्वमा दोस्रो धनी देश हो। यहाँको झरना, खोला, तालतलैया र मनोरम नदीहरू नै स्वर्गभूमि नेपालको गहना र राष्ट्रिय सम्पत्ति हुन्। मानव तथा जीव वनस्पति विकासको लागि उपयुक्त वासस्थानको रूपमा नेपाललाई लिन सकिन्छ। पूर्वको हिमालबाट घाम झुल्की पश्चिमको चुरे पहाडमा अस्ताउने घामले दैनिक सुचारू जीवन चक्रलाई पूर्ण ऊर्जा दिएको हुन्छ। जब मानव बस्तीको जनसङ्ख्या बढ्दै गयो तब मानवबाटै प्रकृतिको ह्रास तथा क्षति हुन थाल्यो। कल कारखानाबाट निस्कने रासायनिक धुवाँले मारा मात्र होइन, जलवायु परिवर्तन र यसले दीर्घकालीन असरहरू गर्न थाले। मानव बस्तीकै कारण कृषिजन्य फाँटहरू, धरोहर र अव्यवस्थित सहरीकरणमा प्रयोग हुन थाले, जसको कारण घना बस्ती र बढ्दो जनसङ्ख्याका कारण वातावरणमा असर भई प्रदूषण र कोलाहलको अवस्था सिर्जना भयो। बोट, वृक्ष, भूमि व्यवस्थीकरणले गर्दा खोज, खोल्सी, रुख, बुट्यान, सिम र पाखाहरूको नाश हुन थाल्यो। बढ्दो जनसङ्ख्याको अतिक्रमणमा सुजित अस्तव्यस्त जीवनले मानव जीवनलाई पिउने पानीको अभाव, पानीको मूल सुक्नु, खोला तथा नदी ताल तलायाको सतहको जलपानी घट्नु अनि वातावरणकै क्षति तथा उपभोगले नाश भई भयावह स्थिति सिर्जना भई जलवायु परिवर्तन हुनुका साथै यसले वातावरण र सिङ्गो प्रकृतिमा जीवनयापन भई असहज असर पर्न थाल्यो। मानव अतिक्रमणका कारण वन विनाश हुन थाल्यो। वन विनाश हुँदा जन्तु जनावर मात्र पानीका मूल सुकी हरियाली पनि मरुभूमि जस्तै उजाड हुन पुग्यो र जसले जलवायु परिवर्तन भई तीव्र रूपमा जीव प्रकृति तथा वनस्पतिलाई नै क्षति तथा असर पुग्न थाल्यो। जलवायु परिवर्तन हुँदा प्रकृति प्रकोपले र अनेकौं रोग व्याधिले मानव जीवनलाई नै असर पार्न थाल्यो। वन विनाशले पानीको मूल सुक्न थाले। आँधी बेहरी र अन्धधुन्ध हुरीले घरवास उडाउन थाल्यो अनि पहिरो र हिम पहिरोले क्षति पुर्याई गाउँ नै पुर्न थाल्यो। वर्षेनी ठुलो ठुलो
पहिरो जान थाल्यो, जसले भूसंरचना बिगार्न मात्र होइन प्रकृतिलाई समेत कुरूप बनायो। बढ्दो सहरीकरण र कल कारखानाबाट निस्कने धुवाँले स्वच्छ वायुलाई समेत असर पार्यो। नदी नालाको प्रतिकूल बेमौसमी वर्षाका कारण नदी तथा खोला तटीय क्षेत्रमा पानीको उच्च बहाव भई खोला बाढी र भेल बाढीले माटो बगाई लग्यो, जसले भूसतहको सुन्दर दृश्यको बनावटलाई समेत नाश गर्यो। यसरी हिम पहिरो जानु अनेकौं प्रकृति विपत्ति निम्ति रह्यो, जसले प्रकृति प्रकोप मात्र नभई महाभूकम्प समेत गई भौतिक तथा प्राकृतिक धरातल र संरचनालाई समेत निर्मूल र ध्वस्त पार्यो। गर्मी मौसममा उच्च तापको सिर्जना र जनजीवन गर्मीले कष्टकर पार्न थाल्यो। यसै जाडो मौसममा शीत लहर र हिमपात र तुषारले असर गर्न थाल्यो। मौसमले कम आर्द्रता लिन सकेन। मौसम हुने अनुकूल र प्रतिकूल अवस्था नै जलवायु र यसका असरहरू हुन्। नेपालका हरेक जिल्लामा भौगोलिक बनावट पनि फरक फरक छ र मौसम पनि फरक फरक छ। पानी पर्ने ऋतुमा खडेरी पर्नु, भारी जल वर्षा भई क्षति पुर्याउनु अनि वर्षा नै नभई जनजीवन पूर्ण कष्टकर हुनु नै जलवायु परिवर्तन यसका असर हुन्। मौसमले सुअग्रता लिन नसक्नु, घाम पानी बतासको वेग उच्च र न्यून हुनु पनि जलवायु परिवर्तनका असरहरू हुन्। जङ्गलमा जनावरहरूको सङ्ख्या घट्दै जानु, अनेकौं रूढी र सङ्क्रमणकालीन रोग सक्रिय भई भूबनौट मात्र नभई मानव जीवनकै अस्तित्व हरण हुनु हो। श्रोतागण, आजको श्रृङ्खलामा युवा साहित्यकार ध्रुव खनालज्यूद्वारा रचित साहित्यिक कृति युगीन निबन्ध सङ्ग्रहभित्रका 4वटा निबन्धहरूलाई वाचन गरेर सुनाए। अब अर्को श्रृङ्खलामा अरू निबन्धहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद। अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाङ्गी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण, यहाँको समय शुभ रहोस्।